तपाईहरु मदन भण्डारीको नाम लिएर कहिले थाक्नुहुन्न? ल मदन भण्डारीजीको हत्यामा यो देशका चाहिँ सारा रेलिङहरु भाँचे, गाडी आगलाई काट्दै भयो, मान्छे मारियो, तोडफोड भयो, अनेक चीज भयो। मदन भण्डारीको हत्याका पत्ता लगाउँछौँ हामी सरकार गयौँ भनेर चाहिँ कम्युनिस्ट पार्टीले नारा दिएर ठाउँ ठाउँमा जुलुस निकाल्यो। त्यो बेलामा तपाईँ पनि कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हुनुहुन्थ्यो, तपाईँ पनि जुलुसमा हिँड्नु भएको थियो। म यहाँ एउटा आग्रह गर्न चाहन्छु, मेरो राष्ट्रपति जनताको अभिभावक अनुरोध गर्न चाहन्छु, यो देशले मदन भण्डारीको हत्यारा को भनेर अझ पनि जान्न चाहेको छ। तपाईँ 2 पल्ट राष्ट्रपति बन्नुभयो, कम से कम तपाईको प्रधानमन्त्रीलाई मदन भण्डारीको हत्यारा को भनेर खोज भन्नुहोस् एकचोटि, पत्ता लगा भन्नुहोस् एकचोटि। अर्को पक्ष फेरि हामी अब शाकाहारी जुलुस निकाल्दैनौँ भन्न थालेको छ। प्रचण्डजीको भाषण हो, शाकाहारी जुलुस गर्दैनौँ भने के? अब मान्छे मार्छौँ भने होइन, 17,000 मान्छे मारेकोमा 5,000 तपाईले जिम्मा लिनु भएको छ प्रचण्डजी। अब फेरि शाकाहारी जुलुस गर्दैनौँ, मांसाहारी भन्न थाल्नुभयो भने जसरी तपाईले नेपाली जनतालाई बस्ती बस्तीबाट चाहिँ विस्थापित गराउनुभयो, मार्नुभयो, काट्नुभयो, छिट्याउनुभयो, अब ती जनताहरूले तपाईहरुलाई बाँकी राख्दैनन्। परिस्थिति परिवर्तन भइसकेको छ। चुनाव यदि साँच्चै हुन्छ यो देशमा भने कांग्रेस चुनाव जान तयार छ। कांग्रेस सधैँभरि ब्यालेट बक्स विश्वास गर्ने पार्टी हो, कांग्रेस जनमतमा विश्वास गर्ने पार्टी हो। हिजो पनि यो देशमा अहिलेको जस्तो 2/3 नजिकको चाहिँ देशलाई अप्ठ्यारो परे कानुन बनाएरै निकास दिन सक्ने पार्लियामेन्टको स्थिति होइन अथवा यो सरकारको स्थिति होइन। तर हिजो पनि भएको थियो, पुनर्वाली पनि भएको थियो, चुनाव पनि भएको थियो। चुनाव हुँदा कांग्रेस चुनावमा गए, सबै चुनावमै गए। पुनर्वाली हुँदा पुनर्वालीले स्वीकारे, सबैले स्वीकारे। त्यसकारणले कांग्रेसको धारणा स्पष्ट छ, चुनाव हुन्छ भने हामी चुनाव जान तयार छौँ र होइन पुनर्वाली हुन्छ भने त्यो पनि अर्को राम्रो कदम हो, त्यसमा पनि हामी तयार छौँ। यो लडाईँ कसको लडाईँ? सैद्धान्तिक वैचारिक लडाईँ कुनै पनि होइन, लिने दिनेको लडाईँ हो, पाउने र नपाउनेको लडाईँ हो, पैसा कमाउने र नपाउनेको लडाईँ हो, पदमा बसेका र नबसेका लडाईँ हो। यदि सायद 2.5 वर्ष प्रचण्डजी र केपी ओलीको 2.5 वर्ष प्रधानमन्त्री हुने जुन अंशगण्डाको कागज उहाँहरूले गर्नु भएको थियो, त्यो कागज अनुसार उहाँहरूले त्यो कुर्सी प्रधानमन्त्री कुर्सी पाए भए यो स्थिति आउँदैन थियो भन्ने हामीलाई लाग्दछ। यो देशको गृहमन्त्री केपी ओलीजीको सरकारको गृहमन्त्री रामबहादुर थापा बादलजीले, तपाईँ हामी सबैले थाहा छ, उहाँले टेलिभिजनमा भन्नुभएको छ कि निर्मला पन्त लगायतका अब 100 होइन 1000 भइसक्यो, 1000 भइसक्यो, यो बलात्कारको घटना खासै केही होइन तुलनात्मक दृष्टिकोणले, बाहिर पनि धेरै हुने गर्दछन्, यहाँको यो घटना खास केही होइन भनेर उहाँले टेलिभिजनमा भन्नुभएको छ। उहाँको प्रत्यक्ष भाषण मैले सुनेको छु। त्यस्तो गृहमन्त्री यो देशमा छ भने यहाँ निर्मला पन्त लगायत अहिलेको जुन सुदूरपश्चिमको घटना, जुनसुकै घटना पनि उहाँलाई मतलबै छैन। त्यसले मतलब नभएको कुराले दिन पर्दै यो घटना बढिरहेको छ। लुटेराहरू खोज्दै जाँदा गृहमन्त्रीको भाइ फेला परेको छ, हामीलाई सबैलाई थाहा छ। र त्यसपछि तपाईँलाई अर्को कुरा बताउन चाहन्छु म। घटनाक्रमलाई कुरा गर्दाखेरि निर्मला पन्तजीको हत्याराको पत्ता लगाउने सम्बन्धमा अहिलेको पनि उप प्रधानमन्त्री तत्कालीन रक्षा मन्त्रीजीले भन्नुभएको थियो, एउटा कार्यक्रममा मैले टेलिभिजनमा सुनेको उहाँको भोइस, निर्मला पन्तको हत्यारा 6 दिनभित्र हामी सार्वजनिक गर्छौँ, कसैले छाता उडाउन नआओस् भन्नुभएको थियो उहाँले। तर छाता उडाउन को जाने? र अहिलेसम्म खोइ त 6 दिन होइन, 6 महिना होइन, वर्ष बित्न थाल्यो। त्यो मैले भनेको पनि वर्ष बित्न लागिसक्यो, खोइ त। त्यसकारण यो कम्युनिस्ट पार्टीको सरकार, चाहे केपी ओलीको होस् चाहे प्रचण्ड माधव नेपालजीको ओली होस्, यसमा केही फरक हुने हामीले देखेका थिएनौँ। र अहिले पनि मैले भन्न चाहन्छु, 17,000 मान्छे मार्नलाई केही समय लागेन, त्यसमा उहाँहरूको हृदय देखिएन भने अरू मान्छे भटाभट मरिरहेछन्, के फरक पर्यो उहाँहरूलाई? उहाँहरूले हेर्ने दृष्टि त्यस्तै हो। सत्तामा हुनेले एउटा भन्छ, नहुनेले अर्को गाली गर्छ। त्यसै कारणले अहिले निर्वाचन सम्भव हुनुपर्दछ। समाजको आवाज.com उहाँले एउटा त निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने कुरा राख्नु भएको छ। यो निर्वाचन हुन सक्ने र नसक्ने कुरामा दुईटा कुरा स्पष्ट हुन जरुरी छ। एउटा कुरा, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी स्वस्फूर्त चुनावमा जाने जनताको ताजा जनादेश पनि भित्री इच्छा आकांक्षाले
यो प्रतिनिधि सभा भन्न गर्नु भएको छ वा चुनाव घोषणा गर्नु भएको छ कि आफ्नै पार्टीभित्रको विरोधीहरूले उहाँलाई अविश्वासको प्रस्ताव ल्याएर सत्ताच्युत गर्न लागेको अवस्थामा सत्ता ल्याउने खेलमा कम्युनिस्ट पार्टीकै नेताहरूले भन्नुभएको जस्तो विदेशीहरूको रोटी बन्नु भएको छ। यो दुईटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यदि उहाँले साँच्ची नै ताजा जनादेशमा जान्छु भन्ने इच्छा राखेर आफ्नो विवेकले अब म चाहिँ निर्वाचन घोषणा गर्छु भनेर लाग्नु भएको भए चुनाव हुन सक्छ। अब तपाईँहरूलाई योभन्दा अगाडिका पनि उदाहरणहरू छन्। यद्यपि यति हुँदा भन्दै पनि निर्वाचन आयोगमा अलिकता समस्या देखिएको छ, त्यसलाई पनि विधिसम्मत तरिकाले संविधानसम्मत तरिकाले निर्वाचन आयोगले फैसला टाइममा दिनु पर्यो नि, त्यो पनि अब दिन सक्छ। योभन्दा अगाडिको निर्वाचनमा नेपाली काङ्ग्रेस सरकारको नेतृत्व थियो, म पनि त्यो बेलामा मन्त्री थिएँ। यो चुनाव गराउँदैन, यो चुनाव हुन सक्दैन भनेर एक कम्युनिस्ट पार्टीका नेताहरू दिनै पछि भाषण गर्नुहुन्थ्यो र त्यो बेलामा नेपाली काङ्ग्रेसका नेतालाई वा तत्कालीन प्रधानमन्त्री अहिलेको पार्टी सभापति शेरबहादुर वा हामीहरूलाई समेत हाम्रा शुभेच्छुकहरूले पनि के भन्थे भने कङ्ग्रेस अहिले चुनाव हार्छ, त्यसकारण अहिले चुनाव गर्न हुँदैन भन्थे भने कम्युनिस्ट पार्टीका केही नेताहरू विशेष गरी माओवादी खेमाकाहरू मलाई पनि भेटेर यो दुईटा पार्टीलाई हामी मिल्न दिँदैनौँ, त्यसकारण तपाईहरु 2 दिन महिना चुनाव सारिदिनुस् भनेर भन्थे। हाम्रो सभापति वा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत हामी सबैले काङ्ग्रेसले के भन्यौं भने अब हामीले चुनाव गराउनुपर्छ। यो देशमा पहिलो संविधान सभाले चारवटा प्रधानमन्त्री नेकपाको पाउँदा पनि संविधान दिन सकेनन्। काङ्ग्रेसको नेतृत्वको सरकारले संविधान दियो। अब यो संविधान कार्यान्वयन गर्नुपर्दछ। हामीले जितेर हामीसँग सवाल छैन। यो देशमा नेपाली जनताले 6.5 दशक भन्दा बढी पर्खेर प्राप्त गरेको संविधानलाई कार्यान्वयन गर्नुपर्छ। त्यो संविधानले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ, नेपाल देशले जित्नुपर्छ। यहाँ अस्थिरता र अब स्वदेशी विदेशीको खेलमेलो को चाहिँ रङ्गमञ्च बन्न दिन हुँदैन। त्यसकारणले काङ्ग्रेसले चुनाव भइरहने व्यवस्था रहेको अथवा त्यो व्यवस्थापन गरिएको संविधान जोगाउन सक्यौं भने काङ्ग्रेसले पनि चुनाव लड्छ, फेरि जित्छ। त्यसकारणले हामी चुनावमा जाने, चुनाव गराउने भन्यौं। हामीले टाइममा चुनाव गराए। त्यसकारणले अहिले पनि चुनाव साँच्ची नै सो इच्छाले सो विवेकले गरौँ भन्ने भन्छाका साथ अगाडि बढेको भए चुनाव हुन सक्दछ। तर यो घटनाक्रमलाई हेर्दा, अहिले परिस्थितिलाई हेर्दा प्रधानमन्त्रीज्यू चाहिँ चुनाव गराउने कुरा भन्दा पनि अब ज्वारी खेल्ने आफ्नै पार्टीभित्रका नेताहरूसँग, अनि त्यसपछि उहाँले के भनिरहेको छ प्रधानमन्त्रीले। अहिले यहाँ हाम्रो केपी ओली समूहका एकजना नेताले अघि भन्नुभयो कि चाहिँ अब चुनाव हुन सक्छ नहुनु भन्ने कारण के छ, यस्ता कुरा धेरै राख्नुभयो। अब संविधान सम्मत तरिकाले निर्वाचन आयोगले तुरुन्तै अब निर्वाचन गर्न सक्ने परिस्थिति निर्माण गर्न सक्छ भन्ने कुरा त राख्नु। अस्ति भर्खर केपी ओलीजीको भाषण पनि मैले लाइभ हेरेँ। प्रचण्डजी र उहाँको नेपालजीको पनि मैले लाइभ हेरेको छु। उहाँहरू सबैले के भनिरहनु भएको छ भने सूर्य चिन्ह हाम्रै हो रे, एउटाले 25 अक्टोबरवाली नै हुन्छ नभए भनेको छ, एउटाले हुन्छ भनेको छ। र अहिले पनि तपाईहरुले महत्त्वपूर्ण प्रश्न उहाँले गर्नुभएको थियो सेटिङको कुरा। एउटा जिम्मेवार नेताले त्यो सेटिङको कुरालाई पुष्टि हुने हिसाबले उहाँले बोल्नु भएको छ कि हुन्छ हामीले पाउनेछौँ, त्यसपछि उहाँ नपाउने भएको हुनाले चाहिँ रडाको मचाइरहनु भएको छ। त्यही नै हो कुरा उहाँले भन्नुभएको। र केपी ओलीजी यो देशको अभिभावक, नेपाली जनताको अभिभावक, सरकारको प्रमुख, उहाँले चुनाव हुन्छ कि हुँदैन यो आम सभाले देखाउँछ अब चुनाव हुन्छ भन्नु। त्यसपछि आएर सूर्य चिन्ह कसले पाउँछ, यो समूहले, यो हाम्रो चाहिँ आम सभाले बतायो कसले पाउँछ, चुनावी हुन्छ कि हुँदैन भन्ने विषयमा यो आम सभाले बताउँछ भन्नुहुन्छ। उहाँले सर्वोच्चलाई ट्रेड गर्नु भएको छ, उहाँले निर्वाचन आयोगलाई ट्रेड गर्नु भएको छ र विभिन्न खाले कार्यक्रममा अहिले त फेरि अख्तियारका कुरा उठाएर कारबाही गर्नुपर्ने व्हाइट बडी प्रकरण लगायतका यावत विषयमा
अब त्यो मात्रै होइन, यो चाहिँ बालहड्डाका जग्गा प्रकरणहरूदेखि धेरै छन्। पेट्रोल पम्पका कुराहरू त्यहाँ काहीँ नगर्ने। अब अहिले फेरि आएर चाहिँ ल हतियार अब सक्रिय बनाउने, सक्रिय हुन्छ, त्यो पनि उहाँको कारण हो कि तपाईँले अघि भन्नुभएको त ध्रुव हो कि केही हो कि यो किसिमले त्रसित बनाइरहेको छ वातावरणलाई। र प्रधानमन्त्रीको आफ्नै मुखबाट संविधान हुन त उहाँले संविधानलाई मानेको भए त चुनाव जाँदै जानु नथ्यो, उहाँलाई त्यो अधिकारै थिएन। त्यसैले यो परिस्थितिमा नेपाली काङ्ग्रेसको धारणा के हो भन्दाखेरि अहिलेको प्रधानमन्त्रीजीको प्रतिनिधि सभा भङ्ग गर्ने कदम यो असंवैधानिक, अप्रजातान्त्रिक मात्रै होइन, गैर जिम्मेवार मात्रै होइन, देशमा अराजक स्थिति सिर्जना गर्ने यो चाहिँ कदम हो। त्यसकारण काङ्ग्रेसको धारणा स्पष्ट छ। त्यति हुँदा हुँदै पनि नेपाली काङ्ग्रेस यसका विरुद्धमा देशव्यापी रूपमा वडासम्म चाहिँ हामीले विरोधक कार्यक्रमहरू अगाडि बढाएका छौँ। पार्टीका सम्पूर्ण भारतीय सिभिल संस्थाहरूले यो गतिविधिमा अगाडि बढिरहेको छ र त्यसपछि हामीले प्रादेशिक स्तरमा हाम्रा कार्यक्रमहरू आउँछन्। हामी यसको आपत्ति गर्दै, घोर विरोध गर्दै यो संविधान सम्मत छैन, यो अप्रजातान्त्रिक छ, अलोकतान्त्रिक छ, गैर संवैधानिक छ र यसले देशलाई भड्कारोमा हाल्ने स्थिति छ। त्यति मात्रै होइन, नेपाली जनताले लामो समयदेखि खोजी बसेको प्राप्त गर्नलाई हजारौंको रगत, लाखौंको पसिना बगाएर प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र नै धराप हुन सक्ने स्थिति यसले देखाएको छ। र प्रष्टै भाषामा प्रधानमन्त्रीजीले एक दिन विदेशबाट एउटा कर्मचारी आएर उहाँलाई राति मध्यरातमा भेट्ने बित्तिकै भोलिपल्ट नै देश सरकारको प्रवक्ताले अब संघीय लोकतान्त्रिक गणतन्त्र कि नेपाल किन लेख्नु पर्यो, नेपाल मात्रै लेख्नु नभएर उहाँले आफ्ना कुरा बाहिर लेखिसक्नुभयो। एउटा व्यक्तिले, एउटा कर्मचारीले आएर भन्दा त्यस्तो स्थिति छ र यो कदमले देशको संविधान मात्रै खतरा परेको छैन, देशको अस्मिता, भौगोलिक अखण्डता पनि यसले यसमा हावा बोलिरहेको अवस्था छ। यो परिस्थिति बनेको छ। जस्तै उदाहरणको लागि हिजो राष्ट्रवादको नाममा प्रधानमन्त्रीजी आफू प्रधानमन्त्री बन्न पाउनुभयो, पार्टीलाई सत्तामा ल्याउनुभयो। हामी तपाईहरु सबैलाई थाहा छ कि यो सञ्चारकर्मीको मुख थुन्न र विरोधीहरूको मुख थुन्नका लागि पटक पटक अध्यादेशहरू उहाँले ल्याउनुभयो। तर तपाईँ हामी सबैको संयुक्त प्रयासबाट त्यसलाई फेल गराउँ, कुरा बेग्लै। तर उहाँले लिपुलेख, लिपुया, धुरा र कालापानीको सम्बन्धमा नक्सा सार्वजनिक गर्नुभयो। त्यसमा चाहिँ नेपाली जनताले त्यसलाई तारिफ गरे, पार्लियामेन्टमा सबले त्यसलाई समर्थन जनाए, तर उहाँलाई पार्लियामेन्टमा समर्थन जनाउँदैनन् सबैले। त्यसकारणले फेरि भोलि नक्कली राष्ट्रवादका कुरा उठाउन पाइन्छ भन्ने परेको छ। अब त्यो पास भयो, यी नक्साहरू सार्वजनिक रूपमा नेपाली विद्यार्थीले पढ्नका लागि करोडौं रुपियाँ खर्च गरेर किताबमा छापियो, उहाँले पढ्न दिनुभएको छ। त्यो किताब अहिले विद्यार्थीहरूले हातमा पढ्न सकेका छैन। र यो अवस्थामा हामीले भौगोलिक अखण्डताको बारेमा, सीमाका बारेमा पनि भोलि गम्भीर परिस्थिति सिर्जना नहोला भन्न सक्ने स्थिति छैन। त्यस कारणले म प्रधानमन्त्रीजीलाई यहाँबाट के भन्न चाहन्छु भने तपाईले जति पनि अपराध गर्नुभयो, संवैधानिक अपराध, जनतालाई खिचोमिचो गर्ने अपराध र भाषा सम्बन्धी अपराध र सीमा सम्बन्धी अपराध जति गर्नु भएको छ, यो सबै कुरालाई पखाल्दै जाने हो भने तपाईले घोषणा गरेको निर्वाचन जसरी हिजो काङ्ग्रेसको नेतृत्वको सरकारले सम्भव देखाएको थियो, चुनाव गर्यो, त्यसै गरी तपाईले चुनाव गर्नुपर्दछ। त्यसका लागि तयारी गर्नुस्। तपाई आफू संविधानलाई माथि राखेर, भएका बचेका संविधानलाई माथि राखेर तपाई निर्वाचन गर्न चाहनुस्। तपाई कुन ठाउँमा भोलि जनताले तपाईले भने जस्तो म्यान्डेट दिन्छन्, त्यो कुरामा एउटा सचिएको लोकतन्त्रवादी भएर तपाई त्यो कुर्सीमा बस्न, त्यो ठाउँमा बस्न तयार हुनुहोस्। यदि होइन भने यो देशको आजसम्मकै सबैभन्दा राजनीतिक कलङ्क तपाईले त्यो कालो टीका तपाईले लाउनुपर्छ। म यति कुरा यो विषयमा भन्न चाहे। अब बलात्कारका विषयमा मैले केही कुराहरू राख्नुभन्दा अगाडि म काङ्ग्रेसको एक सेन्टेन्स आफ्नो धारणा थप गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस यो अवस्थामा के हो तपाईले भन्नु पनि गर्नुभएको छ, काङ्ग्रेस चुनावमा जाने हो कि काङ्ग्रेस पुनर्बहालीको पक्षमा जाने हो भनेर बेला बेलामा प्रश्न गरेर पनि मैले सुनिरहेको छु। काङ्ग्रेसको धारणा स्पष्ट छ, यो असंवैधानिक कदम हो, गैर अप्रजातान्त्रिक हो, त्यही मात्र होइन अराजक छ भनेर हामी आन्दोलनमा उत्रिरहेकै छौँ। तर नेपाली काङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने पार्टी हो।
नेपाली काङ्ग्रेस कानुनी राज्यमा विश्वास गर्ने पार्टी हो। त्यस कारणले गर्दा सर्वोच्च अदालतलाई काङ्ग्रेसले अहिले केपी ओलीजी र विपक्षीहरूले धम्की दिएको गरी सडकबाट धावा बोल्दैन, हिजो पनि बोलेको छैन, भोलि पनि बोल्दैन। तर चुनाव यदि साँच्चै हुन्छ यो देशमा भने काङ्ग्रेस चुनाव जान तयार छ। काङ्ग्रेस सधैँभरि ब्यालेट बक्समा विश्वास गर्ने पार्टी हो, काङ्ग्रेस जनमतमा विश्वास गर्ने पार्टी हो। हिजो पनि यो देशमा अहिलेको जस्तो 2/3 नजिकको चाहिँ देशलाई अप्ठ्यारो परे कानुन बनाएरै निकास दिन सक्ने पार्लियामेन्टको स्थिति होइन अथवा यो सरकारको स्थिति होइन। तर हिजो पनि भएको थियो, पुनर्वाली पनि भएको थियो, चुनाव पनि भएको थियो। चुनाव हुँदा काङ्ग्रेस चुनावमा गयो, सबै चुनावमै गयो। पुनर्वाली हुँदा पुनर्वालीले स्वीकारे, सबैले स्वीकारे। त्यस कारणले काङ्ग्रेसको धारणा स्पष्ट छ, चुनाव हुन्छ भने हामी चुनाव जान तयार छौँ र होइन पुनर्वाली हुन्छ भने त्यो पनि अर्को राम्रो कदम हो, त्यसमा पनि हामी तयार छौँ। तर काङ्ग्रेसको विचारमा अहिले कम्युनिस्टहरूको यो जुन लडाइँ देख्दाखेरि यो लडाइँ कसको लडाइँ? सैद्धान्तिक वैचारिक लडाइँ कुनै पनि होइन, लिने दिनेको लडाइँ हो, पाउने र नपाउनेको लडाइँ हो, पैसा कमाउने र नपाउनेको लडाइँ हो, पदमा बसेका र नबसेका लडाइँ हो। यदि सायद 2.5 वर्ष प्रचण्डजी र केपी ओलीको 2.5 वर्ष प्रधानमन्त्री हुने जुन अंशगणनाको कागज उहाँहरूले गर्नुभएको थियो, त्यो कागज अनुसार उहाँहरूले त्यो प्रधानमन्त्री कुर्सी पाए भए यो स्थिति आउँदैन थियो भन्ने हामीलाई लाग्दछ। त्यस कारणले सबै कुरा लिने र दिनेको झगडा भएको हुनाले अब यो विषयमा काङ्ग्रेसले मुसिने कुरा भन्दा र आन्दोलनको क्रममा पनि यिनीहरू लिने दिनेको झगडा विचारोपण भएर यो परिस्थिति सिर्जना भएको छ। केपी ओलीले स्पष्टै भन्नुभएको छ। त्यस कारणले काङ्ग्रेस यो परिस्थितिमा हाम्रो स्पष्ट धारणा राखेर हामी अगाडि बढ्छौँ र दुईटै कुरा नहुने हो भने यो देशमा धेरै ठुलो खतराको स्थिति आउनेछ। त्यसका लागि हामी सबै सचेत हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अब यो बलात्कारका घटना सुदूरपश्चिमका कुराहरू उठे, यो विषयमा मलाई केही राख्ने अब यो विषय दिनुभएको छ। यो तपाईँ हामीलाई आश्चर्य लाग्छ वास्तवमा यो अहिले नेकपाको सरकार देख्दा। यो देशमा अहिले यो 2-3 वर्षभित्रमा बलात्कारपछिका हत्याका घटना जति घटेका छन् नेपालको इतिहासमा यो चाहिँ हत्या र बलात्कारको लागि स्वर्णिम भएको छ। र यो हत्या र बलात्कारलाई नियन्त्रण कसले गर्छ? राज्य संयन्त्र। त्यसमा कसको भूमिका हो? गृहमन्त्रीको। गृहमन्त्रीले यो देशको प्रशासन र पुलिसलाई चाहिँ चुस्त दुस्त राखेर यी घटनाका अपराधीहरूलाई समयमा दण्डित गर्ने हो भने, समयमा जेल हाल्ने हो भने, समयमा मुद्दा हाल्ने हो, पक्राउ गर्ने हो, यो घटना बढ्दैन थियो। तर यो देशको गृहमन्त्री केपी ओलीजीको सरकारको गृहमन्त्री रामबहादुर थापा बादलजीले, तपाईँ हामी सबैले थाहा छ, उहाँले टेलिभिजनमा भन्नुभएको छ कि निर्मला पन्त लगायतका अब सयौं होइन हजार भइसक्यो यो बलात्कारको घटना खासै केही होइन तुलनात्मक दृष्टिकोणले बाहिर पनि धेरै हुने गर्दछन्, यहाँको यो घटना खास केही होइन भनेर उहाँले टेलिभिजनमा भन्नुभएको छ। उहाँको प्रत्यक्ष भाषण मैले सुनेको छु। त्यस्तो गृहमन्त्री यो देशमा छ भने यहाँ निर्मला पन्त लगायत अहिलेको जुन सुदूरपश्चिमको घटना जुनसुकै घटना पनि उहाँलाई मतलबै छैन। त्यसले मतलब नभएको कुराले दिन प्रतिदिन यो घटना बढिरहेको छ। अलि अगाडि अब यो घटनासँग जोडिएर म एउटा कुरा भन्न चाहे। रुकुमतिरको जुन दलितहरूको चाहिँ विवाह प्रकरणको सम्बन्धमा भेरी नदीमा त्यत्रा मान्छेहरूको लास बन्यो। नेकपाबाट चुनाव जितेका मान्छेहरू, त्यो पनि यिनीहरूकै पार्टीबाट चुनाव जितेका मान्छेहरूले लखर्दै मान्छे मारेका छ। त्यस कारणले गर्दा कम्युनिस्टहरूको सरकार हुँदा को मान्छे मारिएको छ, को मान्छे बलात्कृत भएको छ, कसको हत्या भएको छ, कहाँ घुस खाएको छ, कहाँ यो चाहिँ के भन्छ अस्तव्यस्त छ, कहाँ बर्बादी गरेको छ, यो कुरा हामीले अब चिच्याइरहँदा पनि वास्तवमा यो अब त मान्छेहरू सुन्नेलाई पनि भर्खर लाग्छ कि यो सरकारको चरित्र, यहाँ बसेका मान्छेहरू, यसलाई सञ्चालन गर्नेहरूले नै यो बलात्कार र हत्या नेपालमा कहाँ के भएको छ र भनेर एउटा चाहिँ त्यस्तो अवस्थामा लिएको छ। लुटेराहरू खोज्दै जाँदा गृहमन्त्रीको भाइ फेला परेको छ, हामीलाई सबैलाई थाहा छ। र त्यसपछि तपाईँलाई अर्को कुरा बताउन चाहन्छु। म घटनाक्रमलाई कुरा गर्दाखेरि निर्मला पन्तजीको हत्याको पत्ता लगाउने सम्बन्धमा अहिलेको पनि उप प्रधानमन्त्री तत्कालीन रक्षा मन्त्रीजीले भन्नुभएको थियो एउटा कार्यक्रममा, मैले टेलिभिजनमा सुनेको उहाँको भोइस, निर्मला पन्तको हत्यारा 6 दिनभित्र हामी सार्वजनिक गर्छौँ, कसैले छाता उडाउन नआओस् भन्नुभएको थियो उहाँले। तर छाता उडाउन को जाने?
र अहिलेसम्म खोइ त 6 दिन होइन 6 महिना होइन वर्ष बित्न थाल्यो त्यो मैले भनेको पनि वर्ष बित्न लागिसक्यो खोइ त। त्यसकारण यो कम्युनिस्ट पार्टीको सरकार चाहे केपी ओलीको होस् चाहे प्रचण्ड माधव नेपालजीको ओली होस् यसमा केही फरक हुने हामीले देखेका थिएनौँ र अहिले पनि मैले भन्न चाहन्छु 17,000 मान्छे मार्नलाई केही समय लागेन त्यसमा उहाँहरूको हृदय देखिएन भने अरू मान्छे भटाभट मरिरहेछन् के फरक पर्यो उहाँहरूलाई उहाँहरूले हेर्नु त्यस्तै हो सत्तामा हुनेले एउटा भन्छ नहुनेले अर्को गाली गर्छ त्यसै कारणले अहिले निर्वाचन सम्भव हुनुपर्दछ र देशभरिका नेपाली जनताले यतिखेर कसलाई सहयोग गर्छन् कसलाई सहयोग गर्छन् त्यो उहाँहरूले भने जस्तो जनादेश अब दिएपछि थाहा हुन्छ जनताले आदेश दिएपछि तर त्यो वातावरण हुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ हुनुपर्दछ तर मलाई पनि शङ्का छ र अब त्यसपछि प्रधानमन्त्रीसँग जोडिएर पनि कहिले कहिले अब राष्ट्रपतिज्यूलाई मात्रै अब केही अब केसहरू पर्न थाल्यो गाली गलौज हुन थाल्यो भन्ने कुराहरू आयो पक्राउको हिजो पक्राउ भएको हाम्रो चाहिँ नेकपाकै नेत्री झाँक्रीजीको गिरफ्तारीको पनि यहाँ प्रसङ्ग आयो। मलाई के लाग्छ भने प्रचण्डजी र माधव नेपालजीको सरकार भएको हो भने पनि यहाँ अर्का झाँक्रीहरू पक्राउ पर्थे। हिजो रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुमा आफूले सिफारिस गराएर बजेट निकास गराएर बनाएको पुल उदाहरण गर्न यो सरकारले रामचन्द्र पौडेल जस्तो एउटा देशको सिनियर नेतालाई गिरफ्तार गरेर थुनेको थियो। त्यो बेलामा झाँक्रीजीहरू कहाँ जानुभएको थियो झाँक्रीहरू कहाँ हुन्थ्यो त्यो बेला। त्यस कारणले तपाईँहरूले बल्ल थाहा पाउनुभयो तपाईँहरू अब अलिकति इतिहास पढ्ने गर्नुहोस् चाहे रसिया होस् चाहे चाइना होस् विपक्षी पार्टी मात्रै होइन आफ्नो स्वार्थ शुद्ध सिद्ध भएन भने सत्तामा बसेकाहरूले आफ्ना पार्टीका सारा नेताहरूको नरसंहार गरेर त्यहाँ चाहिँ आफूले भने जस्तो सरकार चलाएर बसेको इतिहास छँदैछ। साम्यवाद चाहे कम्बोडिया भनौँ चाहे भियतनाम भनौँ चाहे संसारका कुनै भन्नु आफ्ना भान्जा जुवाई नर्थ कोरिया हेर्नुहोस् क्युबा हेर्नुहोस् आफ्नै सन्तान मारेर बसेका छन् नि। त्यस कारणले कम्युनिस्ट सत्तामा जोसुकै पुगोस् कम्युनिस्ट नेताहरू आफ्नो कुरासँग नमिल्ने आफूलाई सहयोग नगर्ने भएपछि श्रृङ्खलाबद्ध ढङ्गबाट चाहिँ अरूलाई गिरफ्तारी मात्रै होइन भोलि हत्या गर्नसम्म पनि पुग्न सक्दछ। त्यसैले हिजो रामचन्द्र पौडेल दाई काङ्ग्रेसको चाहिँ वरिष्ठ नेता पक्राउ पर्दा को प्रचण्डजी बोल्यो माधव नेपालजी बोल्नुभयो वा अरू कोही कम्युनिस्ट नेता बोले सबै खुची नगराएर बसेका थिए। तर झाँक्रीजीको गिरफ्तारीमा सबभन्दा पहिलो वक्तव्य काङ्ग्रेसले निकाल्यो। त्यसैले प्रजातन्त्र र यो चाहिँ यो कम्युनिस्ट तन्त्रमा फरक छ। त्यसैले प्रजातन्त्रवादीहरू र कम्युनिस्टहरूमा फरक छ। हामी सबभन्दा पहिला बोल्यौँ। म अहिले पनि भन्न चाहन्छु यो कदम अप्रजातान्त्रिक हो गैर जिम्मेवारी हो गर्न नहुने काम हो। नेपालको संविधानले आफूलाई लागेको कुरा बोल्ने एउटा स्वतन्त्रता छ। जहाँसम्म जिम्मेवारीको कुरा छ जिम्मेवारी एउटा नागरिक मात्रै हुनुपर्छ कि राष्ट्रपति पनि हुनुपर्छ। म महामहिम राष्ट्रपतिज्यूलाई यहाँबाट भन्न चाहन्छु महामहिम राष्ट्रपतिज्यू तपाईले यो महिला हिंसाका बारेमा विधेयक तपाईका लाउन आउँदा 2 हप्ता पोको पारेर राख्नु भएको छ। अनि पत्रकारको घाँटी रेट्ने लोकतन्त्रका घाँटी रेट्ने देशमा जबरजस्ती पूर्वक कानुन हातमा लिएर चाहिँ शासन गर्ने कुशासन गर्ने प्रधानमन्त्रीताको स्वेच्छाले त्यो गुटले सरकारको प्रमुख मात्रै होइन कम्युनिस्ट पार्टीको एउटा गुटको प्रधानमन्त्रीले जे आदेश जे अध्यादेश लिएर आउँछ तपाईँ 1 घण्टा नराखी लाग्नुहुन्छ। तपाईँसँग विवेक छैन। हिजो सेनामाथि हावा बोलेर तत्कालीन यही कम्युनिस्ट पार्टीभित्रकै प्रधानमन्त्री हुँदा महामहिम राष्ट्रपति रामवरण यादव हुँदा त्यो किसिमको चाहिँ एउटा वातावरण बनाउन खोज्दा वा अध्यादेश लिएर जाँदा वा केही गर्न खोज्दा त्यो कदमका विरुद्धमा रामवरण यादवजीले प्रधानमन्त्रीलाई सचिनुस् हुँदैन भनेर देश जोगाउनु भएको थियो। सेना जोगाउनु भएको थियो त नेपाल त्यो गर्नु पर्दैन।
र हामीलाई याद छ कि यो देशमा कमरेड मदन भण्डारी, तपाईहरु मदन भण्डारीको नाम लिएर कहिले थाक्नुहुन्न। र मदन भण्डारीजीको हत्यामा यो देशका चाहिँ सारा रेलिङहरू भाँचिए, गाडी आगलाई जाँचको मान्छे मारियो, तोडफोड भयो, अनेक चिज भयो। मदन भण्डारीको हत्याका पत्ता लगाउँछौँ हामी सरकार गयौँ भनेर चाहिँ कम्युनिस्ट पार्टीले नारा दिएर ठाउँ ठाउँमा जुलुस निकाल्यो। त्यो बेलामा तपाईँ पनि कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हुनुहुन्थ्यो, तपाईँ पनि जुलुसमा हिँड्नु भएको थियो। म यहाँ एउटा आग्रह गर्न चाहन्छु, मेरो राष्ट्रपति जनताको अभिभावक अनुरोध गर्न चाहन्छु, यो देशले मदन भण्डारीको हत्यारा को भनेर अझ पनि जान्न चाहेको छ। तपाईँ 2 पल्ट राष्ट्रपति बन्नुभयो, कम से कम तपाईँको प्रधानमन्त्रीलाई मदन भण्डारीको हत्यारा को भनेर खोज भन्नुहोस् एकचोटि, पत्ता लगा भन्नुहोस् एकचोटि। तर पदसँग यो विषय साटिएको छ भने हाम्रो के भन्नु छैन। त्यसकारण आदरणीय साथीहरू, यो अहिले जुन ढङ्गबाट चाहिँ राष्ट्रपतिज्यूको बारेमा बोल्ने कुरा छ, हिजो पञ्चायतकी तानाशाहको बेलामा राजा रानीको विरोध गर्दा पनि धेरै मान्छे चुनाव परेको छैन, मुद्दा बोक्नु परेको छैन। जनआन्दोलनको बेलामा, यो अहिले आन्दोलनको पनि क्रम हो, जनआन्दोलनको बेलामा त्यो बेलामा पम्फादेवी कसलाई भनेको थियो, त्यो बेला रानीका बारेमा के बोलिएको थियो सडकमा, उहाँहरू नै हो बोल्नु। त्यसकारण सबैलाई एउटै किसिमले हेर्ने बानी गर्नु पर्यो। म भन्न चाहन्छु सबै सुध्रिन जरुरी छ, हुन सक्ला हामी पनि सुध्रिन जरुरी होला। तर यो देशको जिम्मेवार जनताको अभिभावक, यो राष्ट्रको प्रमुख महामहिम राष्ट्रपतिज्यूले कम से कम यो देशको हितका लागि, लोकतन्त्रका हितका लागि के उचित के अनुचित बारेमा मैले अहिले भने जस्तो महिला हिंसाको विरुद्धमा आएको अध्यादेश 2 हप्ता पूर्वबानी, अनि यो देशको लोकतान्त्रिक शासन पद्धतिको घाँटी निमट्ने खालको, प्रजातन्त्रलाई अपहरण गर्ने खालको अध्यादेश आउँदा 1 घण्टा राख्नु नपर्ने, त्यो विषयमा पनि गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ। जहाँसम्म शिष्टताको कुरा हो, चाहे काङ्ग्रेस हो चाहे कम्युनिस्ट हो, सबैले शिष्ट भएर चाहिँ आफ्नो मर्यादाभित्र रहेर काम गर्न जरुरी छ। म यो विषयमा यति कुरा भन्न चाहन्छु। र अर्को एउटा चाहिँ म एक लाइन के भन्न चाहन्छु भने, हामीले केपी ओलीजी सत्तामा हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले विघटनको घोषणा गर्नुभयो, प्रतिनिधि सभा चुनाव घोषणा गर्नुभयो। र अर्को पक्ष फेरि हामी अब शाकाहारी जुलुस निकाल्दैनौँ भन्न थालेको छ। प्रचण्डजीको भाषण हो, शाकाहारी जुलुस गर्दैनौँ भने के, अब मान्छे मार्छौँ भने होइन। 17,000 मान्छे मारेकोमा 5,000 तपाईँले जिम्मा लिनुभएको छ प्रचण्डजी। अब फेरि शाकाहारी जुलुस गर्दैनौँ, मांसाहारी भन्न थाल्नुभयो भने जसरी तपाईँले नेपाली जनतालाई बस्ती बस्तीबाट चाहिँ विस्थापित गराउनुभयो, मार्नुभयो, काट्नुभयो, छिट्याउनुभयो, अब ती जनताहरूले तपाईँहरूलाई भागी राख्दैनन्। परिस्थिति परिवर्तन भइसकेको छ, यो कुरा ख्याल गर्नुहोस्। र मांसाहारी राजनीतिक कुरा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा सबैले सही गरेका छौँ। त्यो संविधानको भावना अनुरूप प्रधानमन्त्रीलाई पनि हामी त्यसरी भावना अनुरूप काम गरेनौँ गर भन्छौँ भने आफू संविधान आफ्नो ठाउँमा बस्नुपर्छ, यो मुलुकलाई यो सङ्कटबाट निकास दिनुपर्छ। यो तपाईँको पार्टी सभापति शेरदेवा चाहिँ चुनाव वैशाखमा हुन्छ भनेर ठ्याक्क ढुक्क हुनुहुन्छ। अब तपाईँलाई के लाग्छ, वैशाखमा चुनाव हुने अवस्था देख्नुहुन्छ कि हुँदैन, समय पुग्छ कि पुग्दैन? वैशाखमा तोकिएको समयमा चुनाव भएन भने त्यसपछि कङ्ग्रेसले के गर्छ? अब यसको जवाब त मैले अलिकति अगाडि पनि भनेको छु। मेरो पार्टी सभापति शेरबहादुर देउवाज्यूले जो यो भर्खर अहिले मैले भने गएको निर्वाचन हुँदैन शेरबहादुर चुनाव गर्दैन भनेको थियो, ठ्याक्कै समय उहाँले चुनाव गर्यो। कङ्ग्रेस थियो नि त, सुन्नु न, उहाँको नेतृत्वमा चुनाव भयो, टाइमै भयो नि त। त्यसैले चुनाव हुन्छ भन्ने कुरा उहाँलाई विश्वास हो। र अर्को कुरा चाहिँ चुनाव पनि भएन, यदि होइन चुनाव पनि भएन, पुनर्वाली पनि भएन भने यो देशमा अरू गम्भीर सङ्कट आउन सक्दछ। त उहाँले यति मात्रै भन्नुभएको छैन, चुनाव टाइममा गर्नुपर्छ हुन सक्छ। यदि चुनाव नभएर प्रतिनिधि सभा पुनर्वाली हुन्छ भने हामी स्वागत गर्छौँ भन्नुभएको छ नि, क्लियर छ यो विषयमा। नभएको अवस्थामा, अब चुनाव नभएको अवस्थामा हामी आशा गरौँ प्रतिनिधि सभा पुनर्वाली होला। यो दुईटै कुरा भएन भने फेरि आन्दोलनमा जाने कुरा त छँदैछ नि। समाजको आवाज.com